नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी दाङमा निर्माणाधीन प्रदेश सभा भवनको गति, सचिवहरूको बैठक, सभामुखहरूको सम्मेलनसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा सभामुखहरूको सम्मेलनको प्रसङ्ग। सङ्घीय संसद र प्रदेश सभाका सभामुख एवं उपसभामुखहरू तथा सचिवहरूको 5औं सम्मेलन लुम्बिनीमा सम्पन्न भएको छ। 2 दिने सम्मेलनले सङ्घीय संसद र प्रदेश सभालाई थप मर्यादित, व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने निष्कर्षसहित 10 वटा प्रस्तावहरू पारित गरेको छ। सम्मेलनले सभामुख, उपसभामुख र संसदका अन्य पदाधिकारीहरूको भूमिका, प्रदेश निजामती कर्मचारी सेवा गठन, प्रदेश प्रहरी गठन, पूर्व प्रतिबद्धताहरू पूरा गर्न गराउन पहल गर्ने, संसदको बजेट र भौतिक पूर्वाधारको व्यवस्थापन लगायतका प्रस्तावहरूमाथि छलफल भई पारित गरिएको छ। संविधानमा व्यवस्था भए अनुसार जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका काम कारबाहीलाई कसरी प्रभावकारी र संसदलाई थप क्रियाशील र गतिशील बनाउन सकिन्छ भन्ने विषयमा प्रमुख रूपमा छलफल गरिएको लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले बताउनु भएको छ। खासमा यो अनुभव आदान प्रदानले सन्देश दिन खोजेको कुरा चाहिँ के थियो त भने सार्वभौमिक रूपमा हामी संघीयताको एउटा कार्यान्वयनको एउटा 5औं वर्षको संघारमा उपस्थित हुँदै गर्दाखेरि हामीले अहिलेसम्म प्राप्त गरेका चाहिँ अनुभवहरूलाई कसरी संश्लेषित गर्ने र संघीयतालाई अझ कसरी मजबुत बनाउने, बलियो बनाउने भन्नेमै केन्द्रित थियो। हामीले गरेका काम क्रियाकलापले संघीयतालाई कति मद्दत पुर्यायो, संघीयता कार्यान्वयनमा कति मद्दत पुर्यायो भन्ने कुरामै केन्द्रित रहेर हाम्रो अनुभवहरूको चाहिँ आदान प्रदान भएको थियो र ती अनुभवहरूको आदान प्रदान गर्ने सन्दर्भमा सार्वभौमिक रूपमा सबै कुरा त लिपिबद्ध होला। सार्वभौमिक रूपमा मैले बुझेको कुरा के हो भने जस्तो कि योभन्दा अगाडि गरेका हाम्रा प्रतिबद्धताहरू र विशेष गरेर सङ्घीय सरकार र प्रदेश सरकारलाई चाहिँ ध्यान आकर्षण गराएका कुराहरू कतिपय पुरा भएका छन्, कतिपय चाहिँ पुरा भएका छैनन्। ती कुरालाई चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने कुराहरूमा पुनः पनि हामीले आग्रह गर्नुपर्छ भन्ने कुरा निष्कर्ष रहेको छ। सङ्घीय संसद र प्रदेश सभामा गरिएका असल अभ्यासहरूको बारेमा अनुभव आदान प्रदान गर्ने, संसदीय अभ्यासका क्रममा उत्पन्न साझा समस्या र चुनौतीहरूको पहिचान गरी निराकरणका लागि आवश्यक पहल गर्ने लगायतका विषयमा पनि छलफल गरिएको सभामुख घरतीले बताउनुभयो। सङ्घीय र सबै प्रदेश सभाका पदाधिकारी र सचिवहरूको मर्यादा, सेवा सुविधा र कर्मचारीमा विविधता रहेकोले एकरूपता ल्याउनुपर्ने आवश्यक रहेको उल्लेख गर्दै सभामुख घरतीले प्रदेश सभाका कर्मचारीहरू सरुवा बढुवा गर्दा सचिवालयलाई जानकारी हुनुपर्ने वा परामर्श हुनुपर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। सङ्घीय उपसभामुख र राष्ट्रिय सभाको चाहिँ अध्यक्ष अनि प्रदेश सभाका उपसभामुखहरूको चाहिँ भूमिकाहरू अहिलेको हाम्रो नीतिले, ऐनले केही सङ्कुचित बनाएको छ। सभामुख नभएको अवस्थामा बाहेक अरू समयमा चाहिँ उपहरूको भूमिका पेसिभ जस्तो देखिन्छ। यसलाई अझ मूर्त रूपमा अझ बढी अरू संसदीय काम कारबाहीहरूमा चाहिँ अझ क्रियाशील हुने गरेर हाम्रा नियमहरूको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरामा एउटा निष्कर्ष चाहिँ त्यो रहेको छ। दोस्रो निष्कर्ष भनेको अब संसदको आह्वान र अन्त्य अहिलेसम्मको हाम्रो परम्परा चाहिँ के भने सङ्घमा राष्ट्रपति प्रधानमन्त्री सभामुखको चाहिँ छलफलमा सहमतिमा राष्ट्रपतिले आह्वान गर्नुहुन्छ र अन्त्य गर्नुहुन्छ। प्रदेशमा प्रदेश प्रमुखबाट मुख्यमन्त्री र सभामुखको चाहिँ सहमतिमा गर्ने प्रावधान हुन्छ। तर यो भए तापनि व्यवहारमा कहिलेकाहीँ के हुनसक्छ भने सभामुखलाई चाहिँ आफ्नो सभा अन्त्य भएको नै थाहा नहुने, कार्यकारी निकायले आफूलाई चाहेन, मन परेको छैन भने कुनै पनि बेलामा सभाको अन्त्य र सुरुवात गर्ने स्थिति भएको यसले कानुनमै स्पष्ट रूपमा चाहिँ के हो भने सभामुख, मुख्यमन्त्री र प्रदेश प्रमुखको चाहिँ अनिवार्य चाहिँ एउटा
प्रावधान व्यवस्था हुनुपर्छ र सङ्घमा पनि त्यो खालको व्यवस्था हुनुपर्छ। प्रदेश सभामा सभामुख उपसभामुख लगायतको जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकासका लागि आवश्यक प्रशिक्षण, अध्ययन, अवलोकन, भ्रमण, सैद्धान्तिक र व्यवहारिक ज्ञान आर्जन गर्ने कार्यक्रमहरू आदि सञ्चालन हुनुपर्ने भन्ने विषयमा पनि पर्याप्त छलफल भई निष्कर्ष निकालिएको सभामुख घरतीले बताउनुभयो। आपसी अनुभव आदान प्रदान गर्दै संसदीय अभ्यासलाई थप मर्यादित र व्यवस्थित बनाउनु नै सम्मेलनको मुख्य उद्देश्य रहेको सभामुख घरतीको भनाइ छ। सङ्घीय सभा र प्रदेश सभाको सञ्चालनको लागि सङ्घीय संसद र प्रदेश सभाको ऐनमा उल्लेखित विषयहरूलाई कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा छ। त्यसमा जस्तै प्रदेश सभाका पदाधिकारीहरू छन् र प्रदेश सभाका पदाधिकारीहरूको चाहिँ मर्यादा र सेवा सुविधाहरू, त्यस्तै प्रकारले प्रदेश सभाका सचिवहरूको चाहिँ सेवा र मर्यादाहरूमा भिन्न भिन्न खाले छन्। त्यसले एकरूपतामा लिनुपर्छ। अनि विशिष्ट श्रेणीको कर्मचारी भएपछि त्यो विशिष्ट श्रेणीको कर्मचारी पाउने सेवा सुविधाहरू के हो? कतिपय ठाउँमा चाहिँ विशिष्ट श्रेणीको, कतिपय ठाउँमा चाहिँ सहसचिव सरको सुविधा आदि इत्यादि चाहिँ विविधताहरू छन्। त्यसलाई चाहिँ एउटै बनाउनुपर्छ, सबैको एकरूपतामा हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ। त्यस्तै प्रकारले प्रदेश सभा पदाधिकारी सभामुखको हैसियत कहाँ हुनुपर्ने, उपसभामुखको हैसियत चाहिँ कहाँ हुनुपर्ने, सभापतिको हैसियतहरू चाहिँ कहाँ हुनुपर्ने भन्ने विषयमा पनि विविधताहरू छन्। त्यसो भएकोमा यसलाई चाहिँ एकरूपतामा ल्याउनुपर्छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संरचनामा भएका कमी कमजोरी र त्रुटिहरूलाई हटाई अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। नेपालमा संसदीय पद्धतिको समुचित विकास नहुँदा त्यसभित्र विकृति र विसङ्गतिहरू मौलाएको उल्लेख गर्दै सभामुख सापकोटाले संसदीय मूल्य, मान्यता, आदर्श र सिद्धान्तको अभावमा संसद अनिर्णयको बन्दी बन्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। लुम्बिनीमा आयोजित अन्तर्व्यवस्थापिका अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख सापकोटाले सार्वभौम सत्ता संसदलाई जीवन्त र जनमुखी बनाउन सङ्घीय र प्रादेशिक जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सङ्घीय संसद र प्रदेश सभाका सभामुख, उपसभामुख र सचिवहरूको सहभागिता रहेको सो कार्यक्रमको उद्घाटन गर्दै सभामुख सापकोटाले व्यवस्थापिका सांसदहरूले आफ्नो जिम्मेवारी, दायित्व र भूमिकाबाट भाग्न नहुने जिकिर पनि गर्नुभएको थियो। त्यसलाई जीवन पद्धतिका रूपमा लिने र संसदको कुरा गर्दाखेरि लोकतन्त्र संसदको आत्मा हो। त्यसलाई जति राम्रोसित हामीले अभ्यास गर्न सक्छौँ, जस्तो हामीले सङ्घीय संसदको सन्दर्भमा जीवन्त र जनमुखी बनाउने कुरा गरेका छौँ, त्यो जीवन्त र जनमुखी बनाउने कुरा पनि जति बेलासम्म हाम्रो चाहिँ प्रदेश सभाका मान्य सभामुखहरू, उपसभामुखहरू सहित हामीले बानेश्वरमा लोत्से हलमा हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यो अन्तर्क्रियापछि हामीलाई के लाग्यो भने हामीले पहिला चाहिँ जीवन्त बनाउने भनेर भनेका थियौँ। त्यो अन्तर्क्रियापछि हामीलाई के लाग्यो त भन्दाखेरि जीवन्त मात्रैले पुग्दैन, त्यो जनमुखी पनि हुनुपर्छ। जनमुखी पनि हुनुपर्छ। जीवन्त भन्नुको अर्थ राम्रोसित छलफल गर्ने, छलफललाई प्रभावकारी व्यवस्थापनसहित चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यी कुरा त भए। त्यो चाहिँ जनमुखी पनि हुनुपर्छ भनेर भन्यौँ र अहिले हामीले एउटा सूत्र वाक्यको रूपमा अथवा सङ्कल्प वाक्यको रूपमा संसदलाई जीवन्त र जनमुखी बनाउने भनेका छौँ। सो अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन संसदको भूमिका महत्त्वपूर्ण हुने बताउँदै सार्वभौम संसदलाई अनिर्णयको बन्दी बनाउनु देश र जनताप्रतिको अक्षम्य घात हुने धारणा व्यक्त गर्नुभयो। हामीले चाहिँ कैयौँ संवैधानिक रूपले पाएको विधायकी संस्थाले पाएको अधिकारलाई पनि प्रश्न उठाउने कुरा पनि संसदीय अभ्यासमा पर्छ कि पर्दैन? सायद पछिल्लो अवस्थामा त्यो कुनै राजनीतिक पूर्वाग्रहको हिसाबले मैले भनेको छैन। सिस्टमलाई सुव्यवस्थित गर्न र अझ यसलाई गौरवान्वित गर्नका निम्ति, एउटा मर्यादित गर्नको निम्ति र लोकतन्त्र अन्यत्र मुलुकभन्दा याद गर्ने अभ्यासमा केही पछिल्ला समयमा विगत केही 1 वर्षदेखि अलि जति ओजपूर्ण ढङ्गले कार्यान्वयन गर्नका निम्ति राजनीतिक दलको, सत्तापक्ष र प्रतिपक्षहरूको बिचको सहकार्य र विधायकी संस्थालाई बलियो बनाउनु पर्छ भन्ने मनोविज्ञान भन्दा पनि त्यसलाई कमजोर बनाएर
हामी अगाडि जान्छौँ भन्ने कुराले भोलिको राजनीतिक यात्रा त्यति सकारात्मक हुने जस्तो देखिँदैन। त्यसैले यो विषय पनि यहाँको राय सुझावहरू एक आपसमा भयो र यसमा केही नयाँपना दिनका निम्ति हामीले एउटा सम्वाद गर्नुपर्ने वा राजनीतिक दलहरूलाई गर्नुपर्ने मैले देख्दछु। लुम्बिनी प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले सङ्घीयताको मेरुदण्डका रूपमा रहेको प्रदेश सभालाई मजबुत बनाउन थप सङ्घर्ष आवश्यक रहेको टिप्पणी गर्दै संसद बैठक सुचारू गर्न राजनैतिक दलहरू गम्भीर हुनुपर्ने आवश्यकता औलाउनुभयो। एउटा विशेषाधिकार समिति सहित 6वटा विषयगत समिति छन्। त्यो 6वटा विषयगत समितिमा 2वटा समितिका चाहिँ सभापति हुनुहुन्छ। अब ती 2वटा सभापति महिलै हुनुहुन्छ। दुईटै महिला चाहिँ एउटा सत्तापक्षको एउटा प्रतिपक्षको हुनुहुन्छ। सत्तापक्षको सभापतिज्यूले चाहिँ बैठक बोलाउनुहुन्छ, प्रतिपक्षलाई आएर पैसा हालेर भनेर आउनुहुन्न। अनि प्रतिपक्षसँग सम्बन्धित चाहिँ सभापतिले बैठक बोलाउनुहोस् न भनेर भन्नु कहाँ भन्दा हाम्रो पार्टीले चाहिँ बहिष्कार गरिरहेको छ भनेपछि त्यो बैठक पनि बस्ने स्थिति बनेन। अब अरू समितिको विस्तार गर्नको लागि पनि के भने अब सदन स्थगित भएको अवस्थामा कार्यव्यवस्था परामर्श समितिको परामर्शद्वारा समितिको चाहिँ निर्वाचन प्रक्रियाले अगाडि बढाउने सभामुखको कार्यक्षेत्र छ र अघिल्लो प्र्याक्टिस अनुसार हामीले चाहिँ निर्वाचन कार्यक्रम पनि सभामै प्रस्तुत गरेर एनाउन्स गरेर निर्वाचन कार्यक्रम प्रस्तुत गर्ने प्रावधान भने सदन नचलेको बेला अनि कार्यव्यवस्था कसरी बस्ने अनि त्यसपछि सदन नचलेको बेला मानिसहरू कसरी आउने यो स्थितिको बिचबाट हामी गएका छौँ। मलाई आशा गरौँ अब माननीय मुख्यमन्त्रीजी पनि यही हुनुहुन्छ। अब आउने दिनमा चाहिँ यसको चाहिँ समाधान हुन्छ। सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जनप्रतिनिधिहरू आफ्नो भूमिका र जिम्मेवारीप्रति उत्तरदायी नहुने र कर्मचारीले कामै गर्न दिएनन् भन्ने जनताको आँखामा छारो हाल्ने पद्धतिको विकास भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सो अवसरमा प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी, बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठ, गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी, लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती, कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले प्रदेश सभा र संसदको महत्त्व र सांसदको भूमिकाबारे चर्चा गर्नुभएको थियो। लुम्बिनी प्रदेश सभा सचिवालयको आयोजना तथा अन्तर्राष्ट्रिय सहयोग निकाय UNDPको सहयोगमा लुम्बिनीमा अन्तर्व्यवस्थापिका अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। 3 दिनसम्म सञ्चालन भएको सो कार्यक्रममा सङ्घीय र प्रदेश सभाका सभामुख र उपसभामुखहरूको अनुभव आदान प्रदान गर्ने र संसदमा राम्रा अभ्यासहरूको बारेमा अन्तर्क्रिया र छलफल गरी अनुकरणको वातावरण मिलाउने सो कार्यक्रमको उद्देश्य रहेको पनि सचिवालयले जनाएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र 7वटै प्रदेश सभाका सचिवहरूको संयुक्त बैठक हालै लुम्बिनीमा सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयको आयोजना तथा संयुक्त राष्ट्र सङ्घीय विकास परियोजना UNDPको सहयोगमा बैठक सम्पन्न भएको हो। लुम्बिनी प्रदेश सभा सचिवालयको आयोजना तथा संयुक्त राष्ट्र सङ्घीय विकास परियोजना UNDPको सहयोगमा सम्पन्न बैठकमा आवश्यक छलफल पश्चात विभिन्न 7 बुँदे प्रस्तावहरूमाथि छलफल गरी पारित गरिएको छ। प्रदेश सभा सचिवालय र प्रदेशका कर्मचारीहरूको समुचित वृत्ति विकास र संरक्षणका लागि आवश्यक विधि प्रक्रिया नीति योजना र आवश्यक कानुनहरूको तर्जुमा गर्नुपर्ने कुरामा सो बैठकले जोड दिएको छ। सङ्घीय संसद र प्रदेश सभाको सञ्चालनका लागि आवश्यक पर्ने बजेट सङ्घीय संसद र प्रदेश सभाहरूबाटै तर्जुमा गरी वार्षिक बजेटमा समावेश गर्नुपर्ने लगायतका प्रस्तावहरू बैठकले अघि सारेको छ। प्रदेश सभाका सचिवहरूलाई मर्यादा, सेवा र सुविधामा एकरूपता कायम गरी विशिष्ट श्रेणीको कर्मचारीको हैसियतमा राख्न सङ्घीय संसद प्रदेश सभाका कानुनहरूमा पनि मर्यादा, योग्यता, सेवा, शर्त, सुविधा लगायतका विषयमा एकरूपता कायम गर्न बैठकले आग्रह गरेको लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनमगरले बताउनु भएको छ। सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, राष्ट्रिय सभाका सचिव, सङ्घीय संसदका सचिवालय सचिवहरू र सबै प्रदेश सभाका सचिवहरू सम्मिलित एउटा बैठक छलफल सम्पन्न हो। त्यो छलफललाई हामीले अन्तर्व्यवस्थापिका सचिव स्तरीय छलफल भनेका थियौँ र त्यो छलफलले 7 बुँदे एउटा निष्कर्ष निकालेको थियो। त्यसलाई हामीले सङ्घीय संसद र प्रदेश सभाका पदाधिकारी ज्यूहरूको अन्तर्क्रिया कार्यक्रममा छलफल, पूर्व प्रतिबद्धता र हाल भोग्नु परेका समस्याका आधारहरूमा समावेश हुनुपर्ने विषयहरू
भनेर ती विषयहरू निर्धारण गरेका थियौँ। त्यसमध्ये पहिलो विषयवस्तु भनेको संसदको कार्य सञ्चालनका लागि संसदले आफ्नो बजेट आफै तर्जुमा गर्न पर्ने व्यवस्थाका लागि पहल गर्नुपर्ने भन्ने विषयवस्तु छ। यसैगरी संसद र सभाप्रति जवाफदेही र उत्तरदायी हुने कर्मचारी व्यवस्थापनका लागि सेवा सुविधा र शर्त सम्बन्धी विषय समावेश गरी अलग्गै कानुनी व्यवस्था गर्नुपर्ने लगायतका प्रस्तावहरूमाथि पनि आवश्यक छलफल पश्चात पारित गरिएको सचिव पुन मगरले बताउनु भएको छ। अलग कानुनको व्यवस्था नहुँदासम्म प्रदेश सभामा कार्यरत कर्मचारीहरूको सरुवा गर्दा सचिवको अनुमति लिनुपर्ने व्यवस्था मिलाउन पनि बैठकले आग्रह गरेको उहाँले बताउनुभयो। संसदप्रति उत्तरदायी संसद सेवा गठन हुनुपर्ने, कर्मचारीहरूको संसद सेवा गठन हुनुपर्ने भन्ने विषय हो। प्रदेश सभामा आउँदा प्रदेश सभा सेवा अथवा संसद सेवा भन्दा पनि हुन्छ, त्यस्तो प्रकारको कर्मचारी व्यवस्थापन हुनुपर्ने भन्ने विषयमा छलफल भयो र त्यस्तो व्यवस्था नहुन्जेलसम्मका लागि अहिले हरेक सभाका सचिवहरूको स्वीकृतिको अनुमतिले मात्रै अन्य विभिन्न निकायहरूले ती सचिवालयहरूमा खटाइएका कर्मचारीहरूको सरुवा गर्नुपर्ने कुरालाई चाहिँ सबै सचिवज्यूहरूको चाहिँ सहमति भयो। साथै बैठकले सङ्घीय संसद र प्रदेश सभाका कर्मचारीहरूलाई उत्प्रेरित गर्ने खालका प्रोत्साहनका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्ने बैठकले माग गरेको उल्लेख गर्दै सचिव पुन मगरले संसदीय व्यवस्थाका आधारभूत मूल्य मान्यताका विषयमा समेत एकरूपता हुने गरी नियमावली संशोधन गर्न आग्रह गरिएको छ। दाङको देउखुरीमा निर्माण भइरहेको लुम्बिनी प्रदेश सभा भवनको पहिलो चरणको पूर्वाधार निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पहिलो चरणको काम सम्पन्न हुन लाग्दा दोस्रो चरणको बाह्य संरचना, आन्तरिक संरचना व्यवस्थापन र प्राविधिक उपकरण समेतको व्यवस्थापनको प्रक्रिया सुरु भएको प्रदेश सभा सचिवालयले जनाएको छ। दाङको राप्ती उपत्यकामा निर्माण भइरहेको लुम्बिनी प्रदेश सभा भवनको दोस्रो चरणको आन्तरिक व्यवस्थापन सहितको निर्माण कार्यका लागि आवश्यक परामर्श गर्ने र सुझाव सङ्कलनका लागि विज्ञहरूसँग छलफल सुरु गरिएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न मुलुक र प्रान्तहरूका संसद भवनहरूको अध्ययन गरी नेपालका 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेशको संसद भवनलाई पहिलो र उत्कृष्ट बनाउने उद्देश्यका साथ विज्ञहरूसँग परामर्श सुरु गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। त्यहाँ चाहिँ चाहिने आधारभूत कुराहरू, जुन प्रदेश सभा हलमा चाहिने आधारभूत कुराहरू र प्रदेश सभा सचिवालयको लागि चाहिने के अरे आधारभूत कुराहरूमा हाम्रो विशेष चासो रहन्छ र त्यो गर्दै रहँदा हामीले विभिन्न ठाउँहरूको मोडेलहरू पनि हामीले देखाएका छौँ र यसमा चाहिँ हामीले सभामुखज्यू, उपसभामुखज्यू र हाम्रो चाहिँ प्रदेश सभा सचिवज्यू लगायत आर्किटेक्ट, इन्जिनियर, त्यसपछि सिनियर साउन्ड इन्जिनियर अनि फर्निचर डिजाइनर, त्यसपछि HVAC भन्नाले हिटिङ एन्ड भेन्टिलेसन, एयर कन्डिसनको चाहिँ व्यवस्थापन गर्न त्यसको सम्बन्धित त्यसको विज्ञहरू राखेर हामीले एउटा छलफल गरेर एउटा चाहिँ कस्तो खालको एउटा डिजाइन तयार गर्ने र पछि लङ टर्मसम्म पनि त्यसको चाहिँ दीर्घजीवन चाहिँ होस् हाम्रो चासो छ र त्यो आधारमा एउटा चाहिँ रूपरेखा तयार गर्दै हामीले निर्माणको लागि हामी पहिला आधारभूत रूपमा प्लानिङको चाहिँ चरणमा प्लानिङ, त्यसपछि चाहिँ लागत इस्टिमेट तयार गरेर अनि त्यसपछि त्यसलाई चाहिँ एउटा व्यापक छलफल गरेर त्यसलाई चाहिँ निर्माण गर्ने चाहिँ गर्नेछौँ। प्रदेश सभा भवनको आन्तरिक व्यवस्थापन र प्रविधि चुस्त दुरुस्त बनाउने, फर्निसिङ, सिट प्लानिङ, विद्युतीकरण, माइक साउन्ड र
पूर्ण वातानुकूलित बनाउने विषयमा उच्च प्रविधियुक्त कसरी बनाउन सकिन्छ भनेर सम्बन्धित क्षेत्रका विशेषज्ञहरूसँग छलफल सुरु गरिएको प्रदेश सभाका प्रवक्ता एवं उपसचिव रमेश गौतमले बताउनुभयो। यसका लागि आर्किटेक्ट इन्जिनियर, सिभिल इन्जिनियर, साउन्ड इन्जिनियर, एसी प्राविधिक, इलेक्ट्रिकल इन्जिनियर, फर्निचर डिजाइनर लगायतका सम्बन्धित पक्ष र विज्ञ व्यक्तित्वसँग छलफल गरिएको उपसचिव गौतमले बताउनुभयो। प्रदेश सभा भवन र प्रदेश सभा सचिवालयलाई सार्थक, आकर्षक र भव्य बनाउन आवश्यक आधारभूत कुराहरूका बारेमा विशेष चासोका साथ हेरिएको र 7वटा प्रदेशमध्ये उत्कृष्ट र छिटो बनाउने योजनाका साथ अघि बढिएको पनि उपसचिव गौतमले जानकारी गराउनु भएको छ। अलि लामो समयसम्म चल्ने र त्यसपछि त्यसको चाहिँ भनौँ एचभिएसी राख्नुपर्ने कारण अब त्यो धुलोहरू, डस्टहरू पनि आउँछ र हावाहरू पनि चाहिँ बाहिर जान्न, बाहिरको हावाभित्र आउने, भित्र जाने, त्यो चिसो बनाएर ल्याउने अथवा तातो बनाएर ल्याउने, त्यसको लागि चाहिँ यस्तो खालको राख्नुपर्छ भन्ने एउटा सुझाव छ। त्यसलाई समय कति लाग्छ उहाँहरूले क्यालकुलेसन गर्दै हुनुहुन्छ, सायद उहाँहरूले चाहिँ हामीलाई दिनुहोला। र त्यस्तै गरेर अब विद्युतीकरणको दिशामा पनि अब सुरक्षालाई पनि महत्त्वपूर्ण चाहिँ रूपमा हामीले हेर्नु पर्यो विद्युतीकरणको लागि। र विद्युतीकरणको चाहिँ भनौँ न माइकहरू प्रत्येक सांसदज्यूहरूलाई, मान्य सांसदज्यूहरूलाई माइकहरूको व्यवस्था र त्यसमा विद्युतीकरणको विषय पनि सँगसँगै आउँछ, जोडिन्छ। र त्यस्तै गरेर अब साउन्ड सिस्टम, आवाज नथर्किने खालको, र हामीले अलिक प्रिफ्याकको चाहिँ गत वर्ष टेन्डर भइसकेको छ। प्रिफ्याकमा कस्तो खालको लगाउने, भित्ताको साउन्ड चाहिँ त्यो चाहिँ दोहोरिएर आउने, त्यसपछि त्यो कुरालाई पनि विशेष गरेर हामीले ख्याल गरेका छौँ। विज्ञहरूको सुझाव त्यस्तो छ। हाल संसद भवनमा कस्तो सामग्री र कस्तो प्रविधि प्रयोग गर्ने भन्ने विषयमा विभिन्न मुलुक र प्रान्तहरूका नमुना संसद भवनको अध्ययन गर्ने काम भइरहेको छ। पहिलो चरणको निर्माण सम्पन्न हुनसाथ दोस्रो चरणको काम सुरु गर्ने योजना रहेको समेत जानकारी गराउँदै उपसचिव गौतमले प्रदेश सभा सचिवालयसँगै कम्पाउन्ड वाल, गार्ड रुम लगायतका संरचना निर्माणको काम पनि छिट्टै सुरु गरिने बताउनुभयो। यसै वर्षभित्र निर्माण सम्पन्न गरी प्रदेश सभाको अधिवेशन सञ्चालन गर्ने लक्ष्यका साथ निर्माण कार्य अघि बढाइएको लुम्बिनी प्रदेश सभा भवनको निर्माण सम्पन्न भएपछि नेपालकै पहिलो र नमुना संसद भवन बन्ने विश्वास गरिएको छ। प्रदेशसभा सदस्यहरूको कार्यकाल संविधानतः अन्तिम वर्षमा छ। यो अवधि प्रदेशवासी जनताको हित र प्रदेशको विकासमा आफ्नो कार्यकाल स्मरणीय रहेको लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भनाइ छ। सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरणमा भएकाले संस्थागत संरचनाको विकास पनि सँगसँगै लैजाँदा जनताका सबै चाहनाहरू पूरा हुन भने बाँकी रहेको भनाइ उहाँहरूको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। गाउँ गाउँमा पछाडिएको ठाउँहरूमा गरिबीबाट चाहिँ रहेका जनतालाई प्राविधिक रूपले ज्ञान दिने, उनीहरूलाई चाहिँ तालिम प्रबन्धन गर्ने र विकास निर्माणसँग जोड्ने र शिक्षा क्षेत्रमा थप सुधार गराउने, स्वास्थ्य क्षेत्रमा थप सुधार गराउने यस्ता खालका ग्रामीणमुखी योजनाहरू प्रत्येक जिल्लाका चाहिँ हामीले एक चाहिँ ती नगरपालिकालाई चाहिँ जोडेर गऱ्यौँ भने क्रमशः पछिल्ला दिनहरूमा आइपुग्दा सबै पालिकाहरूमा यो कार्यान्वयन गरियो। यो पनि एउटा महत्त्वपूर्ण कार्यान्वयनको रूपमा हामीले अगाडि सारेको योजना हो। त्यस्तै गरेर प्रादेशिक चाहिँ रूपमा एउटा महत्त्वपूर्ण योजनाको रूपमा अग्रसारित भएको युवा क्षेत्रलाई चाहिँ एउटा खेलकुद चाहिँ स्टेडियमको सवाल, विशेष गरी दाङ र चाहिँ बुटोललाई विशेष जोड दियो। करिब 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दाबी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेश सभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेश सभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दाबी गर्नुभएको छ।
तर अहिले बजेटको निम्ति चाहिँ पुलको निम्ति बजेट छुट्टिएको छ। अब त्यहाँ पुल बन्दैछ। अब त्यहाँ पुल बनेपछि त्यहाँ चाहिँ राम्रो यातायातको व्यवस्था हुन्छ, रोकिनु पर्दैन। कतिपय यस्ता ठाउँहरू छन् कि बर्खा लाग्यो भने त्यहाँ चाहिँ त्यो एउटा टापु जस्ता हुने ठाउँहरू छन्। हामी त्यहाँ पुलहरू त बनाएकै छौँ, बाटा बनाएका छौँ। भनेपछि प्रदेश सरकार स्थापना भएपछि हामी गरेका छौँ। धेरै ठाउँमा, धेरै वार्डहरूमा मैले भने मेरो निर्वाचन क्षेत्रमा 18वटा वार्ड छ। 18वटा वार्डमा मुस्किलले 2-3टा वार्डमा, 4वटा वार्डमा खानेपानीको व्यवस्था थियो होला, तर अरू वार्डमा त हामीले गऱ्यौँ नि त। घर घरमा खानेपानीको व्यवस्था गरेका छौँ। हामी बाटाघाटा इत्यादि हरेक पार्कहरूको निम्ति हामी बजेट छुट्याएका छौँ। तटबन्धहरू भइरहेका छन्, काम त भइरहेको छ नि। यो त प्रदेश सरकारले गरेको छ। प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradesh_sabha@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।